नमस्ते साथीहरू, आज म कोहलपुरको गोल्छा टाउन प्लानिङदेखि थोरै पश्चिमपट्टि रहेको यो सिक्टा नहरसँगै सटेको प्लानिङमा आइपुगेको छु। एकदमै राम्रो व्यवस्थित प्लानिङ रहेको छ, बिस्तारै घरहरू बन्ने क्रम जारी रहेको छ यो प्लानिङभित्र। यहाँ हजुरहरूले 6 मिटरको बाटो पाउनुहुनेछ भने बाटो पिच गरिएको छ, एकदमै व्यवस्थित राम्रो प्लानिङ छ। बिजुलीको राम्रो सुविधा रहेको छ भने पानीको पनि बिस्तारै सुविधा आउने क्रम जारी रहेको छ। हाइवेदेखि मात्रै 350 मिटर पश्चिमतर्फ रहेको यो प्लानिङमा यहाँहरूले 9.5 दुर र 10 दुरका घडेरीहरू पाउनुहुनेछ। 9 मिटर र 10 मिटर मोडा रहेको एकदमै राम्रा राम्रा घडेरीहरू बिक्रीमा आएका छन्। यदि हजुरहरूलाई सस्तो दरमा कोहलपुरको हाइवे नजिक घडेरी चाहिएको छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले व्हाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। धन्यवाद।